श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूह राष्ट्रको एक उत्कृष्ट सामुदायिक वन हो। यस वन चितवन जिल्लाको मुख्य सहर नारायणगढ बजारबाट पश्चिम उत्तरी भेग अर्थात् करिब 7 किलोमिटरको दूरीमा अवस्थित छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यस ज्ञानेश्वर सामुदायिक वन 230 हेक्टर क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2057 सालमा स्थापना भएको यस सामुदायिक वन स्वच्छ, शान्त र रमणीय छ। साविक मङ्गलपुर गाविसको वडा नम्बर 1 देखि 6 सम्मका गरी करिब 1500 व्यक्ति यस वनका उपभोक्ताहरू रहेका छन्। यो ज्ञानेश्वर सामुदायिक वन 2036 सालभन्दा अगाडि चाहिँ एउटा प्राकृतिक वनकै रूपमा चाहिँ थियो। तर पछि यो 36 सालको जनमत सङ्ग्रहको चाहिँ राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि यो तहस नहस नै भयो र यहाँ पुरै चाहिँ सब वन क्षेत्र चाहिँ नासिएर चाहिँ आबादी क्षेत्र चाहिँ भएको थियो। यहाँ सबै चाहिँ बसोबास सुकुम्बासीहरूको चाहिँ बसोबास क्षेत्र भयो। त्यसपछि 2038 सालमा 37-38 सालमा चाहिँ टिम्बर कर्पोरेसन अफ नेपाल हेटौँडाले चाहिँ यहाँ वृक्षारोपण सुरु गर्यो र यहाँका जनताले वन पनि चाहिन्छ भन्ने मान्यताले जति अतिक्रमित क्षेत्र थियो त्यसको आधा भाग यहाँका चाहिँ सुकुम्बासीलाई बाँडेर अन्य क्षेत्र चाहिँ वन क्षेत्र चाहिँ कायम गरेको अवस्था हो। र यहाँ यो चाहिँ एक किसिमले भन्नेदेखि त्यति बेला पूर्ण रूपमा चाहिँ वृक्षारोपण गरिएको सिसौ प्रजातिको चाहिँ वृक्षारोपण गरिएको चाहिँ क्षेत्र हो। र के भन्दाखेरि यहाँको चाहिँ वन्यजन्तुहरू गैँडाहरू बाघहरू यिनीहरूलाई पनि यहाँ चाहिँ विचरण गर्न दिनुपर्छ र यहाँको घाँस दाउरा यहाँका चाहिँ जनताहरूलाई उपलब्ध हुनुपर्छ भन्ने मान्यताले चाहिँ यहाँका जनताहरूले चाहिँ यसलाई चाहिँ संरक्षण गर्दै आइरहेको चाहिँ अवस्था हो। गैँडा, चित्तल, जरायो, मयूर, बँदेल, बाघ, चितुवा लगायत दर्जनौं चराचुरुङ्गी, लगुना, वनकुकुरा आदि यस वनमा सजिलै अवलोकन गर्न सकिन्छ। यस सामुदायिक वनले वन्यजन्तु तथा जैविक विविधताको संरक्षण र प्रवर्धनका कार्यहरू समेत सञ्चालन गर्दै आइरहेको छ। ज्ञानेश्वर सामुदायिक वनले 58 देखि आज 73 सालसम्मको कालखण्डमा धेरै नै सामुदायिक वनको क्षेत्रमा चितवन जिल्लामै भनौँ राम्रो एउटा हैसियत काम गरेर धेरै नै यो सामुदायिक वनलाई कसरी अगाडि लान सकिन्छ भनेर प्रयत्नहरू भएको र यो एउटा चर्चित र लोकप्रिय सामुदायिक वनको रूपमा अगाडि बढेको र म अहिले वर्तमानमा भएको अध्यक्षले आएर हेर्दा नि त्यो पाइरहेको छु। र यसले आफ्नो वन क्षेत्रभित्र यो नारायण नदी किनारको यो मनोरम दृश्य उसको चाहिँ क्षेत्रभित्र यो पर्दछ, किनारको उसमा तटमा पर्दछ र यसले वन संरक्षणका चाहिँ लागि चाहिँ निरन्तर काम गरेको, वातावरण संरक्षणलाई काम गरेको, त्यस्तै नदी कटान रोक्नको लागि तटबन्धनहरू स्पर निर्माण गर्नेहरू कामहरू गरेको छ। यता सामाजिक सेवाका क्षेत्रमा चाहिँ जस्तो विद्यालयलाई भयो, बाटो निर्माण गर्ने भयो, बाटोहरूमा चाहिँ ग्राभलिङ गर्ने, अरू कल्भर्टहरू राख्नको लागि, त्यस्तै विपन्नहरूको लागि, दलितहरूको लागि अब जस्तो स्वास्थ्य सुविधाहरू दिने, छात्रवृत्तिहरू दिने, विद्यालय निर्माणको लागि चाहिँ आर्थिक सहयोगहरू प्रशस्त राम्रोसँग आर्थिक सहयोगहरू गर्ने र गत साल पनि भूकम्प आएको बेलामा भूकम्पको लागि पनि यसले 1 लाख कति सहयोग गरेछ। वनजन्य गतिविधिहरूमा आधारित इको टुरिज्मको विकास गर्ने मुख्य उद्देश्य रहेको यस सामुदायिक वनले वन स्रोतमा आश्रित स्थानीय समुदायलाई वैकल्पिक आय स्रोतको व्यवस्था गर्दै वनमाथिको परनिर्भरता घटाउँदै आएको छ। उपलब्ध प्राकृतिक स्रोत र साधनको बहुउपयोग गरी आफ्नो सामुदायिक वन संरक्षण, गरिबी न्यूनीकरणका लागि आय आर्जन एवं उपभोक्ताहरूको हितको लागि दिगो वैकल्पिक आय स्रोत व्यवस्था समुदायलाई प्रोत्साहन गर्ने खालका गतिविधि वनले सञ्चालन गरिरहेको छ।
अहिले तपाईँको अझ विशेष भन्यो भने त महिलासँग एकदमै नजिक रहेर चाहिँ एउटा आय आर्जनको कार्यक्रमहरू गरेका छ। आय आर्जन कार्यक्रममा चाहिँ महिला समूहहरू गठन गरेर यो ज्ञानेश्वर सामुदायिक वनसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएर ज्ञानेश्वर सामुदायिक वनको चाहिँ संरक्षण तथा यसको विकासको यसको पूर्वाधार विकासको लागि पनि महिलालाई नै अगाडि बढाइएको अवस्था छ होइन। अब तपाईँको अहिले 8वटा चाहिँ संरक्षण समूह पनि हामीले गठन गरिसकेको अवस्था छ। त्यो महिला मैत्री त लगभग तपाईँको चाहिँ महिला मैत्री भएको भाव चाहिँ अलिकति हामीले चाहिँ महसुस गरेको चाहिँ छौँ। ज्ञानेश्वर सामुदायिक वनले यो तारबार छेउछेउको सदस्यहरूलाई मेम्बरहरूलाई 8वटा समूह बनाएर समूह बनाएको छ। त्यसमध्ये हाम्रो समूह पनि परेको छ। समूहमा हामी 35 जना छौँ र हाम्रो समूहको नाम नर्सरी वन खण्ड संरक्षण समिति हो र 8वटा समूहमा सबैजनाको एउटा एरिया छ हैन। घाँस बिरुवाहरू लगाउने, घाँसपातहरू लगाउने अनि हामीले चाहिँ यो जङ्गलले चाहिँ हाम्रो खेतीबाली नालीहरू गैँडाले नाश गरिदिएको भएर ज्ञानेश्वरले तारबारको विद्युतीय तारबारको सञ्चालन गरेको छ हैन। अनि विद्युतीय तारबार सञ्चालन मात्र गरेर भएन, त्यसको छेउछेउमा हरियो झारपातहरू घाँसहरूले छोयो भने त्यो झड्कालाई असर पार्छ भनेर अनि हाम्रो समूहले प्रत्येक समूहले तारबारको वरिपरि सफा गर्दै गरेका छौँ हैन। हाम्रो समूहले चाहिँ प्रत्येक हप्ता शनिबार सधैँ सफा गर्छ र हामी 15-15 दिनमा जङ्गल निरीक्षण गर्छौँ। कसैले काँचा दाउरा काटेको, वन्यजन्तुहरू नाश गरेको छ कि भनेर निरीक्षण गर्छौँ हैन। काँचो दाउरा काटेको छ भने समातेर उनीहरूलाई जरिमाना तिराउँछौँ र हामीले समूहमा पैसा राख्छौँ र त्यसै गरेर अनि अब हुरी बतास आउन लागेको खण्डमा हैन, अब हाम्रो खोला नारायणी नजिकै छ हैन। अब त्यो जङ्गलहरू नाश गर्छ भनेर हामीले बिरुवाहरू पनि बेला बेलामा रोपेका छौँ हैन। अनि अब सरसफाइ त नियमित भइरहेको छ। अब यहाँभित्र अब कसैले त्यो आगजन्यहरू वस्तुहरू लान दिँदैनौँ हैन। त्यसबाट अब गरिब महिनामा आगो लागि हुन्छ भनेर अनि त्यस्तै। अनि अब ज्ञानेश्वरले हामीले प्रत्येक महिना हामीले त प्रत्येक हप्ता सरसफाइ गर्छौँ, तर ज्ञानेश्वरले चाहिँ 1 महिनाको 1000 को दरले खाजा खर्च दिएको छ हामीलाई हैन। त्यो पनि हामीले खाजा नखाएर समूहमै राखेर हामीले समूह कोष बढाउँदै लगाएको छौँ। पर्यटकका लागि एक नयाँ गन्तव्य स्थलको पहिचान स्थापना गर्ने उद्देश्यका साथ सम्बन्धित सरकारवाला बीच समन्वय र सहजीकरण गरी जिल्ला तथा राष्ट्रलाई नै पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्दै लैजान यस ज्ञानेश्वर सामुदायिक वन सधैँ तयार छ। यो ज्ञानेश्वर सामुदायिक वन चितवन जिल्ला र नेपालकै पर्यापर्यटनको क्षेत्रमा गनिएको चाहिँ सामुदायिक वनमध्ये पर्छ र यो सायद चाहिँ नम्बरिङ गर्दा पनि 1-2 नम्बर भित्रै पर्छ र यो यहाँ चाहिँ आन्तरिक जुन पर्यापर्यटन आन्तरिक तथा बाह्य पर्यापर्यटन चाहिँ आगमनहरू चाहिँ स्तम्भ हो, यो गन्तव्य स्थल बन्यो र त्यसपछि यहाँ जनताको आय स्तरमा चाहिँ राम्रै वृद्धि भएको छ। जनताहरू यो वनसँग चाहिँ आश्रित भएर जुन चाहिँ व्यवसायहरू विशेष गरेर होटल व्यवसायहरू यो नारायणीको तटमा र अथवा यहाँको मनोरञ्जन दृश्यहरू चाहिँ अवलोकन गराउँदै जुन होटलहरू सञ्चालन भएका छन् त्यहाँ प्रशस्त एउटा त व्यवसायकै भयो, व्यवसाय नै भयो। अर्को व्यवसायको अलावा होटलहरूका स्टाफहरू जुन चाहिँ छन् उहाँहरूको चाहिँ रोजगारी दैनिकी रोजगारीमा चाहिँ राम्रो विकास भएको छ, वृद्धि भएको छ र यसलाई अझै हामीले चाहिँ बढाउँदै लान सक्यौँ र यहाँ चाहिँ अझै हाम्रो लक्ष्य अनुसार यो ज्ञानेश्वर सामुदायिक वनको जुन कार्ययोजना अनुसार चाहिँ यसलाई अझै बाह्य पर्यटकहरू पनि ल्याउने व्यवस्थापन गर्यो भने यहाँको जीवनस्तर धेरै सुदृढ हुने चाहिँ देखिन्छ। वन स्रोतमा आश्रित स्थानीय समुदायलाई वैकल्पिक आय स्रोतको व्यवस्था गर्दै वनमाथिको परनिर्भरता घटाउने वनको उद्देश्य हो, जसले रोजगारीको खोजीमा विदेश जान बाध्य भएका युवाहरूलाई पर्यापर्यटनका विकास गरी रोजगारीको अवसर सृजना गर्नेछ।
त्यति मात्र नभई पर्यापर्यटन गन्तव्य स्थलको रूपमा ज्ञानेश्वर सामुदायिक वनलाई विकास गर्नका लागि आवश्यक दक्ष जनशक्ति, स्रोत, साधन एवं भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्न सम्बन्धित सरोकारवाला सङ्घ संस्था, व्यवसायी, स्थानीय उपभोक्ताहरूबीच समन्वय र सहजीकरण पनि हुँदै आएको छ। हाम्रो ज्ञानेश्वर सामुदायिक वन चाहिँ पर्यटनलाई एकदमै प्रमुख आधार बनाएका छौँ। पर्यटन विकासका लागि यहाँ आन्तरिक पर्यटन भित्राउनको लागि व्यवस्थित पिकनिक स्पोट हामीले व्यवस्था गरेका छौँ। पार्क र वन्यजन्तु संरक्षण केन्द्रदेखि लिएर सिङ्गो सामुदायिक वनलाई नै एउटा प्राकृतिक एउटा जू जस्तो हामीले कन्सेप्ट राखेका छौँ र यहाँ दुर्लभ वन्यजन्तु गैँडालाई हामीले उचित वासस्थानको व्यवस्था गर्दै विभिन्न ठाउँबाट चाहिँ यसलाई अवलोकन गर्ने माध्यम बनाएका छौँ। स्वीकृत वन कार्ययोजना अनुसार, जिल्ला वन कार्यालयको स्वीकृत वन कार्ययोजना अनुसार हाम्रो यहाँ काठ कटान हुन्छ, ढलापडा सुक्खा काठ कटान हुन्छ र त्यसलाई हामीले यहाँ व्यवस्थित तरिकाबाट घाटगद्दी गर्छौँ। त्यो घाटगद्दी गरिसकेपछि हामीले उपभोक्तासँग हामीले निवेदन माग गर्छौँ र त्यो निवेदन माग अनुसार रोल क्रम अनुसार पालोमा राखेर हामीले उपभोक्ताहरूलाई काठ बिक्री वितरण गर्छौँ एउटा पाटो। र हामीले दाउरा धेरै उपभोक्ताहरू भएको कारणले गर्दाखेरि हामीले उपभोक्ताको चाहना अनुसार हामीले दाउरा चाहिँ उपलब्ध गराउन सकिराखेका छैनौँ। तथापि कुनै भवितव्य पर्दा, मर्दा पर्दा सामाजिक कार्यहरूमा हामीले त्यसलाई पनि रोकेका छैनौँ। र अर्को हाम्रो यो उपभोक्ता क्षेत्रभन्दा पनि अलि टाढाबाट पनि यो चाहिँ ठुलो दाह संस्कारको क्षेत्र भएको हुनाले हामीले दाह संस्कारको लागि पनि दाउरा उपलब्ध गराउँदै आइरहेका छौँ। र काठ दाउराको हकमा हामीले स्थानीय उपभोक्ताहरूलाई उहाँहरूको चाहना अनुसार उपलब्ध गराउन नसके पनि काठ चाहिँ हामीले उपभोक्ताहरूको माग अनुसार नै, चाहना अनुसार नै हामीले उपलब्ध गराइराखेका छौँ। यस सामुदायिक वनसम्म पुग्न नारायणगढ बजारको नारायणी नदी तटबाट ऱ्याफ्टिङ बोटद्वारा झन्डै 1.5 घण्टा लामो रोमाञ्चक जलयात्रा समेत गर्न सकिन्छ। साथै वनभित्र प्रवेश गरेसँगै सुरक्षित जङ्गल ट्रेकिङ र जिप सफारी ड्राइभ गर्न सकिने ज्ञानेश्वरमा नारायणी नदी किनारको भ्यू दृश्यावली एवं सूर्योदय र सूर्यास्तको मनोरम दृश्यको आनन्द लिन सकिन्छ। वन सिमानामा रहेका आदिवासी जनजातिहरूको कला संस्कृतिमा रमाउँदै स्थानीय मठ मन्दिर गुम्बाहरूको भ्रमण गर्न पाउन यस ज्ञानेश्वर सामुदायिक वनको विशेषता हो। यस सामुदायिक वनको बीच भागमा निर्माण भएको भ्यू टावरबाट वन्यजन्तु, पशुपक्षी अवलोकन तथा आवश्यक सुविधा समेत प्राप्त गर्न सकिन्छ। चितवन जिल्लाकै मनोरम पिकनिक स्थल तथा बिदा मनाउन उपयुक्त स्थानको रूपमा चिनिँदै आएको यस सामुदायिक वनमा वन क्षेत्रभित्र घाइते अवस्थामा पाइएका वन्यजन्तु, पशुपक्षीको व्यवस्थित उद्धार केन्द्रमा राखी उपचार गरिन्छ। सो उद्धार केन्द्रमा हरिण, अजिङ्गर, जरायो, अस्ट्रिच आदि वन्यजन्तु र मयूर, हुँसिल आदि चराचुरुङ्गीहरू अवलोकन गर्न सकिन्छ। पहिलाको भन्दा अहिले यो ज्ञानेश्वरको धेरै किसिमले अब यो पिकनिक क्षेत्र एउटा विस्तार गरेको छ। यहाँ एउटा मत्स्य के अरे फिसिङ पार्क भनेर राखिएको छ। यहाँ एउटा सानो हाम्रो चाहिँ उद्धार केन्द्र छ। एउटा चिल्ड्रेन पार्क भनेर हामीले यहाँ निर्माणको क्रममा गइरहेछ। त्यसको लागि हामीले बजेटिङ गरिरहेछौँ। यसलाई चाहिँ हामी छिटै पुरा गर्न पाए हुन्थ्यो भनेर मैले अस्ति पनि त्यहाँ हाम्रो चाहिँ यो पर्यटन विकास बोर्डमा तपाईँहरूले नगरपालिकाको प्रमुख पनि हुनुहुन्थ्यो। तपाईँहरूले पनि ज्ञानेश्वरलाई अलिकति गरिदिनु पऱ्यो। यहाँ धेरै कुरा व्यवस्थापन गर्न गाह्रो भयो भन्ने कुरो पनि राखेको थिएँ। र हिजोका दिनबाट यहाँका जति पनि समुदायका व्यक्तित्वहरूदेखि लिएर समुदायका सदस्यहरूदेखि लिएर गएर यहाँको नेतृत्व गर्ने पङ्क्ति साराबाट सबैबाट यो ज्ञानेश्वरको लागि चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने उहाँहरूको निरन्तरको सत्प्रयासबाट आज यो संस्थाले यो रूपमा आइपुगेको भन्ने म आफूलाई लाग्दछ।
यस ज्ञानेश्वर सामुदायिक वनले वन, वन्यजन्तु तथा जैविक संरक्षणमा समर्पित राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग जैविक विविधता तथा पर्यापर्यटन विकासका प्रारम्भिक कार्यका लागि आर्थिक तथा प्राविधिक सहयोग जुटाएको छ। वृक्षारोपण, लघु उद्यम तथा पशुपालन वितरण कार्यक्रम, सिपमूलक तालिम आदि सञ्चालन गर्दै आएको सामुदायिक वनले वन तथा वन्यजन्तु संरक्षणका लागि स्थानीय समुदायमा विभिन्न कार्यक्रमका माध्यमद्वारा सचेतना अभिवृद्धि गरेको छ। यस वनले संरक्षण सम्बन्धी सिकाइको लागि वन संरक्षण समूहका महिलाहरूलाई विभिन्न समयमा अवलोकन भ्रमण समेत आयोजना गर्दै आएको छ। यस वनले अति विपन्न परिवारलाई ग्यास सिलिन्डर र चुलो व्यवस्थान वितरण गरेको छ। साथै वनमाथिको निर्भरता कम गर्न बायोग्यासको निर्माणमा सहयोग गर्दै आएको छ। म ज्ञानेश्वर सामुदायिक वनको उपभोक्ता हुँ। पहिला मैले आगोमै दाउराबाट नै खानासाना बनाउँथेँ। अहिले ज्ञानेश्वर वनले ग्यास चुलो वितरण गर्नुभयो, त्यसमै खानासाना बनाउँछु। अहिले धेरै सजिलो भएको छ, दाउरा बाल्न कम भएको छ। 8वटा वन संरक्षण समूह निर्माण गरी संरक्षण कार्यमा प्रत्यक्ष रूपमा सहभागी गराएर अग्निरेखा नियन्त्रण, विद्युतीय तारवार निर्माण, नियमित सरसफाई लगायतका कार्यहरू वनले सञ्चालन गरेको छ। वनमा आश्रित समुदायको आय स्रोतलाई दिगो बनाउन पिकनिक क्षेत्रको प्रभावकारी व्यवस्थापन, पार्क निर्माणका साथै व्यावसायिक सटरको निर्माण गरी भाडामा लगाई आय स्रोत बढाउने वनको योजना छ। यसले वन क्षेत्रभित्र घाँसे मैदान विस्तार र विकास गर्न पनि अन्य सामुदायिक वनहरूलाई सहयोग पुर्याएको छ। यो सामुदायिक वनले वास्तवमा धेरै व्यावहारिक र व्यावसायिक वनकर्मीहरू प्राप्त गरेको छ। त्यसकै फलस्वरूप नै आज यो सामुदायिक वन यो उचाइमा पुग्न सफल पनि भएको हो। तपाईँलाई एउटा अचम्म लाग्ला, हामी लगभग 3000 घरधुरी भएको यो चाहिँ उपभोक्ता सङ्ख्या भएको सामुदायिक वनमा अहिलेसम्म कुनै पनि कार्यसमितिको निर्वाचन भएको छैन। हामी अहिलेसम्म सबै सर्वसहमतिमा कार्यसमिति गठन गर्दै आइरहेका छौँ र यो हाम्रो यहाँको संरचना पनि अन्यत्रका सामुदायिक वनहरूले अनुसरण गर्ने खालको छ। हामीले 141 जनाको परिषद सभा गठन गरेका छौँ। त्यो यहाँको उपभोक्ता वडा 1 देखि 6 सम्म साबिक मङ्गलपुरका उपभोक्ता वडाहरू हुन्। त्यसबाट 141 जना हामीले पार्षद भन्छौँ, परिषद सभाका सदस्यहरू निर्वाचित हुन्छन् र त्यहाँबाट कार्यसमिति बन्छ र त्यो कार्यसमितिले वार्षिक रूपमा 2 पटक परिषद भेला सभाको भेला गर्छ। हामी साधारण सभा पनि गर्छौँ। त्यहाँ हामीले नीति तथा कार्यक्रम, वार्षिक कार्ययोजना, सम्पूर्ण तर्जमा गोष्ठी गर्छौँ। त्यो भइसकेपछि गत वर्षको कामहरूको समीक्षा गर्छौँ। त्यसपछि हामी एकदम कार्यरूपमा कार्यान्वयन गर्न सकिने खालका कार्यक्रमहरू हामी तर्जुमा गर्छौँ। परिषदको गठन चाहिँ हामीले चाहिँ 100 घरधुरी बराबर चाहिँ एउटा टोल बनाउँछौँ। त्यस टोलबाट चाहिँ 2 जना महिला, 1 जना दलित अनि अन्यबाट पनि 2 जना हामीले समावेश गर्छौँ। अनि अब यसको जिम्मेवारी भन्नुभयो हजुरले हैन, यसको चाहिँ अब यसको 141 जना हुन्छ जम्मा हैन। यसबाट एउटा कार्यसमितिको बढी बन्छ 25 जनाको, पदेन सदस्य पूर्व अध्यक्ष सहित पदेन सदस्य गरेर 26 जनाको हाम्रो एउटा टिम बन्छ कार्यसमितिको। अनि अरू बाँकी अब केही पार्षद सदस्यज्यूहरूलाई हामीले उपसमितिमा पनि समावेश गर्छौँ। र जिम्मेवारीको कुरा गर्दै गर्दाखेरि अब ज्ञानेश्वर सामुदायिक वनमा हुने गतिविधिबारे, काम कारबाहीबारे हामीले आवश्यक पर्दा उहाँहरूलाई जरुर सम्झन्छौँ र उहाँहरूलाई बेला बेलामा हामीले बोलाइएको पनि हुन्छ। यसको गतिविधि र यसको विकासको लागि पार्षदहरूको चाहिँ एउटा जिम्मेवारी भूमिका पनि हुन्छ। हाम्रो ज्ञानेश्वर सामुदायिक वनको आम्दानीको पाटो पहिला वनभित्र भएको छपान गरिएको सिसो, त्यसपछि आएर सेकेन्ड मेन भनेको हाम्रो यो पिकनिक पार्क हो। त्योबाट हामीले वार्षिक 1 करोड आसपासको हामी बजेट बनाउँछौँ। अहिले यो वर्षको म कोषाध्यक्षको हैसियतले म आफूले 1 करोड 4 लाखको बजेट बनाएको छु। उक्त बजेटलाई आय अर्जन, सामुदायिक विकास, वन व्यवस्थापन, पर्यापर्यटन विकास लगायत समुदायमा भएका विभिन्न अप्ठ्यारा गाह्रो सहरहरूलाई सहजीकरण गर्नको निम्ति बजेटहरू खर्च गरिन्छन्।
त्यो बजेटहरू चाहिँ समुदायबाट हामीमा एउटा सांसद व्यवस्थापन गरिन्छ, जसमा 141 जना त्यहाँ प्रतिनिधित्व गरेर चाहिँ यो सामुदायिक वन समिति बनेको हुन्छ र उहाँहरूको सिफारिसको आधारमा र अनुगमन पश्चात उक्त ठाउँहरूमा तिजहरू लगानी गर्ने गरिन्छ। समुदायको विकासमा सधैँ अग्रसर रहने यस वनले विभिन्न समयमा उपभोक्ताका छोराछोरीहरूको शैक्षिक पाटोमा पनि सहयोग पुर्याउँदै आइरहेको छ। जहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्दै आएको यस वनले मङ्गलपुर क्षेत्रभित्र सञ्चालन भएका 8वटा बाल विकास केन्द्रलाई खाजा खर्च बापत वार्षिक 72,000 रुपियाँ प्रदान गर्दै आएको छ। साथै अति विपन्न परिवारमध्ये 10वटा परिवारलाई शौचालय निर्माणका लागि अनुदान, सडकलाई सुधारोन्मुख बनाउन विभिन्न समयमा निर्माण गरिने सडकको लागि सहयोग आदि प्रदान गर्दै आएको छ। वनले स्थानीयमा पुर्याएको सहयोगका कारण जीवनस्तर उकास्न तथा आय आर्जन गर्न स्थानीयहरूलाई पनि सहज भएको छ। सुरुमा मैले 70 सालमा ज्ञानेश्वर सामुदायिक वनबाट मैले पाडी पाएँ। त्यसपछि मैले पालन पोषण गरेपछि अहिले ब्याएर दुध बेचिरहेको छु। फेरि नि पाउने छ। दुध चाहिँ 1 साझे भएको छ। अलिअलि आम्दानी घर खर्च टार्नलाई सहिलो भएको छ। दुध बिहानमा कहिले 5 लिटर कहिले 6 लिटर भएको छ। पहिला चाहिँ बिहान 5 लिटर बेलुका 3 लिटर हुन्थ्यो। अहिले 1 साझे भएपछि चाहिँ 5 लिटर भएको छ। ज्ञानेश्वर सामुदायिक वन यो अग्रणी वन हुनुमा आफ्ना विभिन्न विशेषता मध्येमा गरिबी न्यूनीकरणको लागि आय आर्जन यो चाहिँ हाम्रो एउटा स्लोगन पनि छ, नारा पनि छ। गरिबी जहाँ गरिब छ त्यहाँ आय आर्जन, सीमा जोडिएका मान्छेको आर्थिक अवस्था सुधार नभई समाज परिवर्तन हुँदैन, समुदाय परिवर्तन हुँदैन। त्यही नीति अवलम्बन गर्दै यस ज्ञानेश्वर समुदायले आफ्नो क्षेत्रभित्र परेका क्षेत्रभित्रका निम्न स्तरका अति विपन्न वर्गहरूलाई लक्षित गरेर एउटा आय आर्जनको कार्यक्रम हामीले वार्षिक रूपमा गर्छौँ। हामी योभन्दा अघिल्लो वर्ष हामीले यो सिमाना जोडिएको चाहिँ 20 जना चाहिँ अति विपन्न परिवार जसको घरमा चाहिँ बेलुका चाहिँ के खाउँ, बिहान के खाउँ भन्ने हुन्छ, उनीहरूलाई जङ्गलको चाहिँ बाट चाहिँ परनिर्भरताबाट कम गर्नको लागि उनीहरूलाई जङ्गल जाने समयलाई कटौती गरोस् भनेर हामीले ग्यास चुलो सहितको चाहिँ 20 जनालाई सिलिन्डर सहित ग्यास चुलो वितरण गऱ्यौँ। र त्यो हामीले चाहिँ अनुगमन गर्न जाँदा यदि प्रभावकारी देखियो कि ती चाहिँ निम्न वर्ग निम्न आय हुनेहरूलाई जङ्गल जाने पनि समयलाई उनीहरूले चाहिँ आय आर्जनको लागि चाहिँ प्रस्तुत गर्न सके। र त्यस्तै हामीले अति विपन्न परिवार 35 जनालाई छनौट गरेर अहिले जनही 15,000 को दरले पाडी वितरण गरेका छौँ। र त्यो चाहिँ पाडी वितरण गर्दा उनीहरूको चाहिँ आय स्तरमा चाहिँ बढेको छ। हामीले अनुगमन गर्दै जाँदा 5-7 जनाले 1-2 वर्ष अगाडि दिएको पाडीबाट उत्पादन पनि लिइसक्नु भएको छ। जनही चाहिँ बिहान र बेलुका दुध बिक्री गरेर उहाँको आर्थिक अवस्था चाहिँ सुधार गरिसक्नु भएको छ। यसरी गरिब विपन्न जनताको चाहिँ जसरी चाहिँ आय स्तर सुधार भयो भने सामुदायिक वनको पनि हैसियत चाहिँ बढ्ने भएको भएर यो प्रति चाहिँ सामुदायिक वन आय आर्जन प्रति गरिबी निवारण कसरी हुन्छ भन्ने प्रति सधैँ चनाएको छ। त्यस्तै हामी यो क्षेत्रमा रहेका सामुदायिक विश्वविद्यालयहरूका हाम्रा उपभोक्ताका चाहिँ छोराछोरी जो जेहेन्दार र चाहिँ पढाइमा चाहिँ उत्कृष्ट हुनुहुन्छ उहाँलाई प्रोत्साहन सहित चाहिँ छात्रवृत्ति र चाहिँ केही रकमको व्यवस्था पनि ज्ञानेश्वर सामुदायिक वनले गरेछ। यही विभिन्न पाटोहरूलाई समेट्दै अघि बढेको भएर ज्ञानेश्वर सामुदायिक वन चितवन जिल्लामा मात्रै नभएर पनि समग्र देशभित्र पनि एउटा चाहिँ छुट्टै आफ्नो पहिचान छुट्टै छवि बनाउन सफल भएको छ। ज्ञानेश्वर सामुदायिक वनको नेतृत्वमा अन्य सामुदायिक वनहरूमा पनि पर्यटकहरू पुग्नुपर्छ तथा अन्य सामुदायिक वनहरूको पनि विकास गरिनुपर्छ भन्ने धारणाले ज्ञानेश्वर ब्लक समिति स्थापना भएको छ। सो ब्लकमा श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समिति, श्री सतीदेवी सामुदायिक वन उपभोक्ता समिति, श्री सिद्धि गणेश सामुदायिक वन उपभोक्ता समिति र श्री मजुवा सामुदायिक वन उपभोक्ता समिति आबद्ध छन्। ब्लकको मुख्य उद्देश्य वन्यजन्तु संरक्षण तथा पर्यटन विकास गर्नु नै हो। हामीले विशेष गरेर यो ज्ञानेश्वर ब्लक भनेर यहाँ 4वटा सामुदायिक वनलाई हामीले चाहिँ समावेश गरेका छौँ।
यो ज्ञानेश्वर सामुदायिक वन, चैदेवी सामुदायिक वन, मजुवा सामुदायिक वन र सिद्धिगणेश सामुदायिक वन र विशेष गरी यो नितान्त पर्यापर्यटन विकास, वन्यजन्तु र वनमा आधारित पर्यटनलाई विकास गर्दै हामीले पर्यटनको विकास गर्ने अवधारणा अनुरूप यो ब्लकको चाहिँ गठन गरेका हौँ। त्यसको अध्यक्ष म आफै पनि छु अहिले र यसले हामीले गत वर्ष 2 वर्ष अगाडि एनटिएनसीसँग यो युएसएडको सहयोगमा हामीले एउटा सहकार्य गऱ्यौँ, जहाँबाट हामीलाई 6.5 लाख रुपियाँ रकम पनि प्राप्त भएको थियो। त्यसकोबाट हामीले यो जङ्गलभित्र घाँसे मैदानहरू विस्तार गर्ने, ताल तलैयाहरूको चाहिँ पानीका स्रोतहरूको संरक्षण गर्ने, जनचेतना अभिवृद्धि गर्ने, त्यसपछि गएर सरकारवाला विभिन्न निकाय संस्था होटलवालाहरूसँग हामीले सौरादेखि नाड भरतपुरका चितवनका नाम चलेका होटलहरूका मानिसहरूलाई यहाँ हामीले एउटा भेला गरेर अन्तर्क्रिया कार्यक्रम पनि हामीले सुरु गऱ्यौँ र त्यसको बजारीकरण पनि हामीले गर्नको निम्ति प्रयासहरू गऱ्यौँ र त्यो प्रयास अहिले पनि जारी छ र यो नारायणगढबाट यहाँसम्म सजिलै यहाँ ऱ्याफ्टिङ बोटमा आउन सकिने भएको हुनाले गर्दा हामीले एउटा ऱ्याफ्टिङ बोट पनि खरिद गरेका छौँ र अहिले हामीले ती सबैको मद्दतले एउटा प्याकेज टुरमा यो 4टै सामुदायिक वन सम्मिलित ज्ञानेश्वर ब्लकले कार्य गर्ने पनि हामीले प्रयासहरू गरिरहेका छौँ। यसरी वन तथा वन्यजन्तु वातावरण स्थानीय लगायतको हितमा यस सामुदायिक वन स्थापना कालदेखि क्रियाशील छ। प्रचुर मात्रामा पर्यटकीय सम्भावना बोकेको यस सामुदायिक वनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन यहाँका स्थानीय तथा सरकारवाला निकायहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ।